अब यहाँ त मेयर त अब स्वतन्त्र रूपमा अब हर्क स्याम्पाङज्यूले जित्नुभयो, अब फेरि 84 मा चुनाव आउँदैछ, यही रफ्तारमा अब जाने हो भने त फेरि पनि हर्क स्याम्पाङले नै अब जित्ने भयो, अर्थात् त्यो टिमले जितेर जाने भयो। त्यसले गर्दाखेरि त्यसले हराउनको लागि पनि उहाँले एउटा प्रोपोगान्डा गर्न सक्नुहुन्छ, होइन? सबै राजनीतिक दलले भन्दैन केही गरेन, होइन, केही दलले चाहिँ त्यो खालको अहिलेदेखि नै अब के गरेन के गर्न सकेन भन्ने खालको एउटा चाहिँ आक्षेप लाएर आफूहरूले चाहिँ 84 को तयारी गर्ने त्यो प्रोपोगान्डा हो। 10 दलको जुन आन्दोलन चाहिँ एउटा त्यो पनि एउटा प्रोपोगान्डाको रूपमा मात्र लिन सकिन्छ भन्ने लाग्छ, जो कि उहाँले चाहिँ एउटा खाने पानीको महसुलले चाहिँ विषय बनाएर चाहिँ उहाँले जुन रूपमा आन्दोलन गर्नुभएको थियो, विषय त थुप्रै थिए, त्यो लगायत केही विषयहरू थिए। तर मैले त्यो बेला भन्दै आएको थिएँ क्या साथीहरूलाई, अब धरानको मात्र त्यो समस्या हो भने समग्र देशको बारेमा चाहिँ किन बोलेन हौ, होइन? त्यत्रो अरू महँगीको बारेमा किन बोल्नु भएन? र धरानकै विषयमा पनि अरू विषय वस्तुहरूमा पनि अरू शीर्षकमा पनि बढ्या छ नि त, होइन? जस्तै घर बाल कर्म होला, अरूहरूको लगमा व्यवसाय कर्म होला, होइन? त्यो बारेमा चाहिँ तपाईँहरू किन बोल्नु भएन? हामी त कालो दिन भन्छौँ यो असोज दिन, 2072 असोज 3 गते जुन संविधान जारी भयो त्यहाँदेखि नै त्यो यो अहिले हाम्रो चाहिँ कालो दिन हो भनेर हामीले मनाउँदै आएका छौँ। कसैले दीप प्रज्वलन गर्यो होला, होइन? तर हामी चाहिँ दीप निभाउने काम गर्दैछौँ आजको दिनलाई चाहिँ। बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, अर्थात् राज्य हो, त्यो रूपमा चाहिँ यो संविधानले व्याख्या गरिनु पर्दछ, होइन? एक अर्को भाषाको हिसाबले पनि तपाईँको यो संविधानको धारा 31 मा जाने हो भने तपाईँको त्यहाँ शिक्षा सम्बन्धी हकको कुरा छ, त्यहाँ चाहिँ के अरे आफ्नो भाषा संस्कृति, होइन, आफ्नो भाषा पढ्न पाउने लेख्न पाउने भन्ने हकका कुराहरू दिएको छ, तर दिने मात्र भन्यो, संविधानले नै राज्यले गरिदिनेछ भनेर व्याख्या गरिएन क्या, होइन? जस्तै अहिले मातृभाषाहरू पढ्न पाउने, होइन, भनेर त भनियो तर पढाइ त गर्दैको छैन राज्यले। पाथीभरा एउटा विकास क्षेत्र समिति भन्ने छ, त्यसको अध्यक्ष भएर आउनुभएको थियो, उहाँ पनि 78 सालमा अमेरिकामा खस्नुभयो, होइन? त्यही हाम्रो आन्दोलन चलिराखेकै थियो। तर पछि के भयो भन्दाखेरि चन्द्र ढकाल, जो उहाँहरू खसिसकेपछि, उहाँहरू मरिसकेपछि चाहिँ चन्द्र ढकाल आउनुभयो क्या, फेरि चन्द्र ढकाल आएर त्यो फेरि पनि केवलकाल बनाउनको लागि तम्सिरहनु भएको छ, हामीले रोक्ने काम गरिरहेका छौँ। त्यहाँ चाहिँ 10,000 भन्दा धेरै रुखहरू कटान गर्ने आदेश दिएको छ, जहाँ चाहिँ गुराँसको फुलहरू मात्र छ, गुराँसको फुललाई राष्ट्र फुल हामीले भन्ने, राष्ट्रिय जनावर गाई काट्न हुँदैन भन्ने, राष्ट्र फुल अनि लाली गुराँस 10,000 चाहिँ काट्न दिन आदेश दिने, होइन? कस्तो खालको राज्य हो हाम्रो देशमा, कस्तो खालको सरकार छ हाम्रो देशमा, यो अचम्मित भइराखेको छ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर ठ्याक्कै मितेरी पुलको क्रस खुकुरी भएको एउटा पुलको ब्याकग्राउन्ड छ, र अगाडि देखिरहनु भएको छ एकजना व्यक्तित्व, मेरो फ्रेममा सधैँ चिर परिचित व्यक्तित्व हुनुहुन्छ, हाम्रो जेन्टल लाउती, पहिचानवादी युवा नेता जेन्टल लाउती। जेन्टलजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? एकदम ठिक छ। आज श्रम संस्कृति पार्क घुम्यो? आज चाहिँ विशेष छुट्टीको दिन, नेपाल सरकारले छुट्टी दिएको छ आजको दिन, त्यो अवसरमा चाहिँ परिवारलाई नै मैले चाहिँ घुमाउनु ल्याएको छु। परिवारै आउनु भएको छ? कस्तो लाग्यो यो क्षेत्र? धरानमा विशेष गरेर अब घुम्ने, होइन, डुल्ने, अलिकति फ्रेस सुन्ने ठाउँहरूको आवश्यकता थियो, त्यसको लागि यो जुन अहिले श्रम संस्कृति पार्कमा निर्माण भएको जति पनि ठाउँहरू छ, जे होस् पहिलोभन्दा पनि धेरै विकसित भइसकेको मैले देखेँ, होइन? योभन्दा अगाडि पनि म हुन त महिनामा 1-2 पल्ट आइरहन्छु, तर आउने क्रममा, प्रत्येक आउने क्रममा चाहिँ विकास लिइराखेको छ क्या, नयाँ नयाँ संरचना बनिराखेको छ। यहाँ हामी देख्दैछौँ पुल उद्घाटन भएको छैन, होइन, अब लगभग बनिसक्यो भन्दा हुन्छ, होइन? त्यसले गर्दाखेरि एक किसिमले अब धरान बस्ने मात्र नभएर धरानमा घुम्ने पर्यटकको लागि पनि एउटा पर्यटकीय स्थल जस्तै, र अर्को कुरा चाहिँ धरान रहने या धरान आसपास रहनेहरूको लागि चाहिँ छोराछोरीहरूलाई घुमाउने पनि एउटा चाहिँ पार्क निर्माण भइसकेको कुरा छ। त्यसले गर्दाखेरि यो अहिलेको जुन मेयर साहबको अभियान श्रमबाटै यो बनिया छ, एकदमै राम्रो भइरहेछ। यो श्रम अभियानले धरानमा तपाईँको विचारमा के परिवर्तन ल्यायो?
होइन यो त ठुलो परिवर्तन हो नि अब योभन्दा अगाडिका मेयरले पनि यो किसिमको अभ्यास गरेको भए धरान धेरै अगाडि बढिसक्थ्यो विकासको हिसाबले होइन यो पर्यटकीय क्षेत्रहरू बनाउने हिसाबले होइन तर त्यो नभए पनि अहिले ढिलो भए पनि अब अहिलेको हाम्रो मेयर अब हर्क साम्पाङले जो अभियान चलाउनु भयो यसले एक किसिमको सन्देश दिएको छ श्रमबाट चाहिँ विकास गर्न सकिन्छ श्रमबाट चाहिँ पर्यटकीय स्थलहरू बनाउन सकिन्छ होइन श्रमबाट चाहिँ अब वृक्षारोपण गरेर चाहिँ एउटा हराभरा बनाउन सकिन्छ अब तल तिनकुनियादेखि त फुलहरू रोप्ने काम गरिराख्नु भएको छ होइन जसले चाहिँ प्रवेश गर्दै चाहिँ त्यो फुलहरू ढकमक्क फुल्दाखेरि चाहिँ आनन्दित आउने फरक किसिमको धारण देखिने हिजोभन्दा होइन त्यसले गर्दाखेरि श्रमले धेरै कुरा गर्न सकिन्छ भन्ने एउटा सन्देश चाहिँ प्रवाह गरेको छ अर्को कुरा चाहिँ कस्तो भने अब यो श्रम अभियान र धरानमा मेयर हर्क साम्पाङको अभियानले धरान निकै राम्रो परिवर्तनको कुरा यहाँले गर्नुभयो तर धरानकै राजनीतिक दल धरानकै के व्यक्तिहरूले यसलाई त त्यसरी हेर्नुहुन्न त किन पो होइन त्यो चाहिँ के हो भन्दाखेरि राजनीति भन्ने चाहिँ कस्तो भन्दाखेरि मेरै सिद्धान्त राम्रो मेरै विचार राम्रो मेरै पार्टी राम्रो मै राम्रो भन्ने हुँदो रहेछ क्या आफूलाई राम्रो देखाउने सबै कुरा आफ्नो जतिसुकै नराम्रो भएर आफ्नो कुरालाई राम्रो देखाउने र अरूलाई नराम्रो बनाउने क्या अब यहाँ त मेयर त अब स्वतन्त्र रूपमा अब हर्क साम्पाङज्यूले जित्नुभयो अब फेरि 84 चुनाव आउँदैछ यही रफ्तारमा अब जाने हो भने त फेरि पनि हर्क साम्पाङले नै अब जित्ने भयो अर्थात् त्यो टिमले जितेर जाने भयो त्यसले गर्दाखेरि त्यसले हराउनको लागि पनि उहाँले एउटा प्रोपोगान्डा गर्न सक्नुहुन्छ होइन सबै राजनीतिक दलले भन्दा केही गरेन होइन केही दलले चाहिँ त्यो खालको अहिलेदेखि नै अब के गरेन के गर्न सकेन भन्ने खालको एउटा चाहिँ आक्षेप लाएर आफूहरूले चाहिँ 84 तयारी गर्ने त्यो प्रोपोगान्डा हो भनेपछि काम भएको छ तर उहाँले प्रोपोगान्डा गरिरहनु भएको छ केही दलहरूले गरिरहेछन् सबै दल भन्नु हुँदैन केही दलहरू चाहिँ त्यो रूपमा लागेको छ जेन्टलजी अब निकै लामो पछि हाम्रो ग्याप पछि भेट भयो आज होइन हामी सधैँ धरानको समसामयिक विषयवस्तु र धरानको राजनीतिक घटनाक्रमहरूमा अलिकति चर्चा गर्छौँ विश्लेषण गर्छौँ तपाईँहरूको निरन्तरको 19 दिनको आन्दोलन भानुचोकमा है त्यस पछाडिको एउटा जो पक्राउ परेका उहाँहरूको माग तपाईँहरूको यो माग थियो त्यो पुरा भयो उहाँहरू चाहिँ छुटेर आउनु भयो त्यसपछि एउटा घटनाक्रम कस्तो भयो भने धरानमा 10 दलको आन्दोलन भयो है त्यो 10 दलको आन्दोलनलाई एउटा हिजो यहाँ एउटा पहिचानवादी युवा नेतृत्व भएको हिसाबले यो 10 दलको आन्दोलन कतिको सही थियो र त्यो 10 दलको आन्दोलनले 10 दललाई यतिखेर कहाँ पुर्यायो कुन ठाउँमा पुर्यायो अलिकति भनिदिनुहोस् न 10 दलको जुन आन्दोलन चाहिँ एउटा त्यो पनि एउटा प्रोपोगान्डाको रूपमा मात्र लिन सकिन्छ भन्ने लाग्छ जो कि उहाँले चाहिँ एउटा खाने पानीको महसुलले चाहिँ विषय बनाएर चाहिँ उहाँले जुन रूपमा आन्दोलन गर्नुभएको थियो विषय त थुप्रै थिए त्यो लगायत केही विषयहरू थिए तर मैले त्यो बेला भन्दै आएको थिएँ क्या साथीहरूलाई अब धरानको मात्र त्यो समस्या भने समग्र देशको बारेमा चाहिँ किन बोलेन हौ होइन त्यत्रो अरू महँगीको बारेमा किन बोल्नु भएन र धरानकै विषयमा पनि अरू विषय वस्तुहरूमा पनि अरू शीर्षकमा पनि बढ्या छ नि त होइन जस्तै घरबाल कर्म होला अरूहरू कलहरूमा व्यवसाय कर्म होला होइन त्यो बारेमा चाहिँ तपाईँहरू किन बोल्नु भएन एउटा खाने पानीको मुद्दा त्यो एउटा कुरा मात्र उठाएर उहाँहरू चाहिँ आउनुभयो क्या त्यसले गर्दाखेरि उठाउनु नै भए सबै कुरा उठाउँ होइन भने एउटालाई न्यु बनाएर चाहिँ आफू त्यतिकै हाइलाइट आउने एउटा प्रोपोगान्डा खालको राजनीति चाहिँ हामीले नगरौँ मैले चाहिँ साथीहरूले भनेको त्यसले गर्दाखेरि त्यो त्यहीँ टुङ्ग्यो अब वार्ता भयो अब त्यो वार्ताका कुराहरू नै हामीले हेऱ्यौँ होइन आखिर त होइन खासै विषयवस्तु के आएन होइन चिज त केही आएन नि त अन्त त आन्दोलन गरे त्यतिकै सेलाएर गयो होइन त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ एउटा अघि पनि मैले तपाईँलाई भने आफूहरू हिटमा आउन होइन आफ्नो दललाई आफ्नो मुद्दालाई चाहिँ हिटमा बनाउन र हिजो जितिराखेको ठाउँमा फेरि पनि आफूले जित्नको लागि चाहिँ एउटा जनतालाई चाहिँ के अरे त्यो जनता समक्षमा के दिने के बोल्ने भन्ने उहाँलाई त अप्ठ्यारो भइराखेको थियो नि त त्यसले एउटा सानो न्यु पायो त्यसलाई चाहिँ उहाँहरूले चाहिँ जनताहरूलाई चाहिँ आफ्नो पक्षमा ल्याउनको लागि एउटा प्रोपोगान्डा गरेको छ त्यति हो त्यतिमै टुङ्ग्यो त्यो है भनेपछि अब ती 10 दलहरू कहाँ पुगे त थिएर अहिले खै त उहाँहरूको आवाज सुनिँदैन होइन अब आज हामी त कालो दिन भन्छौँ यो असोज दिन 2072 असोज दिन गते जुन संविधान जारी भयो त्यहाँदेखि नै त्यो यो अहिले हाम्रो चाहिँ कालो दिन हो भनेर हामीले मनाउँदै आएका छौँ कसैले दीप प्रज्वलन गर्यो होला होइन तर हामी चाहिँ दीप निभाउने काम गर्दैछौँ आजको दिनलाई चाहिँ किनभने धेरै कुराहरू त्यहाँ आएको छैनन् यो बारेमा ती दलहरू किन बोल्दैनन् त्यहाँ त हाम्रो त ठुलो खास के हो त
भएको समस्या के हो भन्दाखेरि 2072 साल असोज 3 गते संविधान जारी भइरहँदाखेरि देशमा त धेरै कुराहरू उठ्या थियो नि त, धेरै इश्यूहरु थियो नि त, जुन बेला चाहिँ तपाईको राज्य शक्ति बाँडफाट हैन, अब राज्य पुनर्संरचना एउटा समिति बनाएको थियो, आयोग बनाएको थियो, त्यसले चाहिँ 10+1 प्रदेश अर्थात 11 प्रदेश बनाउनु पर्छ भन्ने खालको खाका प्रदेश गरे पेश गरेथ्यो थियो हैन, उहाँहरूले बनाएको फेरि र उहाँहरूले त्यो खालको खाका पेश गरेथ्यो थियो र अर्को मदन परियारको आयोगले पनि केरे लिम्बुवान किराँत सहितको 10+1 प्रदेश बनाउनु पर्छ अर्थात 11 प्रदेश बनाउनु पर्छ भनेर खाका पेश गरेथ्यो तर त्यो आयोगले दिएको भन्दा दलहरू केही दलहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ जातीय अर्थात् एकल जातीय किसिमको चाहिँ एउटा संरचना लिएर आए मतलब यहाँ चाहिँ लिम्बुवान किराँत प्रदेश हुनुपर्छ भनेर यो 14 जिल्लामा चाहिँ आन्दोलन भइराखेको थियो तर उहाँले चाहिँ कोशी प्रदेश बनाउनु भयो के अर्को कुरा त्यहाँ पश्चिममा जाने हो भने त्यहाँ चाहिँ मगरा तमवान हुनुपर्छ भने त्यहाँका जनताहरू उफ्रिया छ त्यहाँ समुदायले चाहिँ आन्दोलन गरिरहेछ तर उहाँहरूले गण्डकी प्रदेश घोषणा गर्नु हैन अनि त्यस्तै गरेर बागमती प्रदेश अब राखे उहाँहरूले त्यहाँ चाहिँ तामसालदिङ नेवा प्रदेश हुनुपर्छ र त्यहाँका समुदायले आवाज उठाइराखेको छ तर बागमती प्रदेश राख्थ्यो त्यसले गर्दा त्यहाँ खोला नाला ढुङ्गाले त प्रदेश माग्दैन नि त अधिकार माग्दैन नि त अधिकार त त्यहाँको जनताले माग्ने हो त्यसले गर्दाखेरि हामीले चाहिँ यो एकल जातीय रूपमा चाहिँ यो संविधान आयो त्यसले गर्दाखेरि यो केही पक्ष राम्रो भए तापनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने विषय चाहिँ ठिक छ त्यसले हाम्रो राम्रै भनेका छौँ तर बाँकी सवालहरू चाहिँ पुनर्लेखन गर्नुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ भनेपछि अरू पनि थप कुराहरू छ जस्तै अब तपाईँको राष्ट्रलाई परिभाषा गर्ने क्रममा होइन जस्तै नेपाल चाहिँ बहुभाषिक बहुजातीय बहुसांस्कृतिक होइन बहुधार्मिक मुलुक अर्थात् राष्ट्र हो भनियो होइन राष्ट्रले चाहिँ त्यसरी सम्बोधन गर्यो तर राज्यलाई परिभाषा गर्ने क्रममा चाहिँ बहुजातीय बहुभाषिक बहुसांस्कृतिक भनिएन होइन त्यो भनिएको छैन राज्यको परिभाषामा त्यसले गर्दा हामीले चाहिँ भन्दै आएको यो देश बहुजाति बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक देश हो अर्थात् राज्य हो त्यो रूपमा चाहिँ यो संविधानले व्याख्या गरिनु पर्दछ होइन एक अर्को भाषाको हिसाबले पनि तपाईँको यो संविधानको धारा 31 जाने हो भने तपाईँको त्यहाँ शिक्षा सम्बन्धी हकको कुरा छ त्यहाँ चाहिँ के अरे आफ्नो भाषा संस्कृति होइन आफ्नो भाषा पढ्न पाउने लेख्न पाउने भन्ने हकका कुराहरू दिएको छ तर दिने मात्र भन्यो संविधानले नै राज्यले गरिदिने छ भनेर व्याख्या गरिएन क्या होइन जस्तै अहिले मातृभाषाहरू पढ्न पाउने होइन भनेर त भनियो तर पढाइ त गर्दैको छैन राज्यले त्यो कसको दायित्व हो कसको जिम्मा हो भन्दा त राज्यको हो नि त त्यो रूपमा राज्य आएन त्यो रूपमा संविधान आएन र त्यही धारा 32 हेर्ने हो भने त्यहाँ के अरे संस्कृतिको हक भनेर आएको छ होइन धर्म संस्कृति हक सम्बन्धी अधिक हक भनेर आएको छ त्यहाँ पनि अब व्याख्या गरिएको छ नेपालका अब होइन समुदायहरूले होइन जातिहरूले चाहिँ आफ्नो धर्म आफ्नो संस्कृतिलाई प्रवर्धन विकास गर्ने संरक्षण गर्ने हक भनिया छ तर राज्यले नै त्यसको चाहिँ कानुन बनाएर संरक्षण गरिदिने भन्ने कुराहरू चाहिँ सही रूपमा व्याख्या भएर आएको छैन त्यसले गर्दाखेरि यो संविधानले पुनर्लेखन गर्नुपर्छ सही रूपमा व्याख्या हुने किसिमको बुझ्ने भाषाको चाहिँ आउनुपर्छ भन्ने हाम्रो कुरा हो र अर्को हामीले छुट्याउन नहुने भन् कुरा चाहिँ तपाईँको धारा 6 होला तपाईँको त्यहाँ चाहिँ धर्मनिरपेक्षताको कुराहरू आएको छ धर्मनिरपेक्षता भन्ने तर तल गएर चाहिँ फेरि सनातन धर्मको रूपमा चाहिँ परिभाषा गर्ने क्या त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको शब्दकोशले चाहिँ सनातन धर्म भनेको चाहिँ हिन्दू धर्मले प्रसाइदिएको छ क्या त्यो रूपमा आएको हुनाले त्यो गलत छ त्यसले गर्दाखेरि बहुधार्मिक मुलुक हो यो देश सबै धर्म सम्मान छन् होइन राज्यको धर्म हुँदैन जनताले मान्न पाउँछन् त्यसले गर्दा त्यो सही रूपमा व्याख्या हुनुपर्छ भन्ने एउटा सवाल छ र अर्को कुरा चाहिँ यो तपाईँको धारा 9 होला त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि जस्तै राष्ट्रिय जनावर के हुने राष्ट्रिय पक्षी के हुने होइन राष्ट्रिय पक्षीको रूपमा अब नाफे राष्ट्रिय फुलको रूपमा लाली गुराँसले लिएको छ राष्ट्रिय जनावर चाहिँ गाई भनेको छ क्या अब राष्ट्रिय जनावर गाई ल्यायो र कानुनमा केही पनि बनायो भने गाई काट्न नहुने
तर गाई चाहिँ फेरि यहाँ नेपाली समुदायमा धेरैले चाहिँ उहाँहरुको चाहिँ आदिम कालदेखि खाँदै आएको आहार हो र लिम्बू समुदायमा त अझै पिच्चम्मा भन्ने एउटा देवता हुन्छ जहाँ चाहिँ गाई नै चढाउनु पर्छ के अब त्यो गाई नै चढाउनु पर्ने गाईले पूजा गर्नुपर्ने ठाउँमा गाई चढाउनु पर्ने ठाउँमा गाई खाने उसलाई चाहिँ उनीहरूले बन्देज गर्दियो क्या यो संविधानले कानुनै बनाएर संविधानलाई र संविधान र कानुनै बनाएर बन्देज गरेर चाहिँ परापूर्व कालदेखि नै खाँदै आएको एउटा आहार त्यसरी बन्देज गर्न मिल्दैन थियो त्यसले गर्दाखेरि यो विभेदकारी छ त्यो विभेदकारी धाराहरू चाहिँ पुनर्लेखन गर्नुपर्छ पुनर्विचार गर्नुपर्छ भनेर हामीले यो असोज दिनलाई चाहिँ कालो दिनको रूपमा हामीले मान्दै आएका छौँ भनेपछि यहाँले के गर्दै हुनुहुन्छ अरू चाहिँ अरू सवालहरूमा चाहिँ हामीले अहिले पहिचानवादी मोर्चा जो हामी निर्माण गरेका छौँ त्यसको हामीले मेचीदेखि महाकालीसम्म अर्थात् लिम्बान किराँतदेखि 10+1 प्रदेशसम्म चाहिँ सङ्गठन निर्माण गर्ने र मेचीदेखि महाकालीसम्म 77 जिल्लामै चाहिँ सङ्गठन विस्तार गर्ने जनवर्गीय सङ्गठनहरू निर्माण गर्ने अभियानमा छौँ एक अर्को कुरा चाहिँ प्रदेश एक पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिको पनि एउटा घटक भएको हिसाबले यो जति पनि पहिचानवादी मोर्चाले के अरे प्रदेश नम्बर एक पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आह्वान गरेको जति पनि आन्दोलन जति पनि कार्यक्रमहरूमा हामी सहभागी भएर होइन अगाडि बढिरहेका छौँ अब अर्को कुरा जेन्टलजी प्रसङ्ग यतिखेर चाहिँ लिम्बूहरूको मुन्दुमी आस्थाको केन्द्र मुकुमलुङको संरक्षणका लागि आन्दोलन भइरहेको छ यो आन्दोलन अहिले कहाँ पुग्यो कसरी भइरहेको छ यो बारेमा जानकारी दिनुहोस् न मुकुमलुङको आन्दोलन जारी छ निरन्तर छ यो हामीले 2074 नै हामी गर्दै आएको हो लगभग 7 वर्षको हारारी पुगेछ हामीले निरन्तर आन्दोलन गरेको अब यो चाहिँ के हो भन्दाखेरि 2074 सालतिर यति समूह भन्ने एउटा व्यावसायिक एउटा कम्पनी छ होइन त्यसको प्रबन्ध निर्देशक होइन त्यो घटनामा नै उहाँ आङछिरिङ शेर्पा जो चाहिँ 75 साल फाल 15 गते पर्यटन मन्त्री रविन्द्र अधिकारी सहितको टोली त्यो केवलकार बनाउनको लागि निरीक्षण गर्न आउने क्रममा चाहिँ दुर्घटना भएर फस्नुभयो उहाँले चाहिँ एउटा त्यहाँ के कम्पनी दर्ता गर्नुभएको थियो भन्दाखेरि पाथिवरा देवी दर्शन केवलकाल प्राली भनेर उहाँले दर्ता गरेर आउनुभएको थियो जहाँ चाहिँ 317 रोपनी चाहिँ 80 वर्षको लागि चाहिँ राज्यले मिनाह गरिदिने बिना शुल्क उहाँले 80 वर्षसम्म 317 रोपनी त्यहाँ चाहिँ बिना शर्त त्यहाँ कमाउन दिने होइन उपभोग गर्न दिने पनि सरकारले निर्णय गरिदिएको थियो र पछि चाहिँ के भयो भन्दाखेरि 2075 फाल्गुन 15 गते उहाँ खसिसके हेलिकप्टर घटनामा भइसकेपछि त्यही केवलकार अर्थात् के अरे त्यो यति समूहकै कम्पनीभित्रकै एकजना हुनुहुन्थ्यो पुष्प बहादुर बरुवाल उहाँले पनि त्यहाँको चाहिँ पाथिभरा एउटा विकास क्षेत्र समिति भन्ने छ त्यसको अध्यक्ष भएर आउनुभएको थियो उहाँ पनि 78 सालमा अमेरिकामा खस्नुभयो होइन त्यही हाम्रो आन्दोलन चलिराखेकै थियो तर पछि के भयो भन्दाखेरि चन्द्र ढकाल जो उहाँहरू खसिसकेपछि उहाँहरू मरिसकेपछि चाहिँ चन्द्र ढकाल आउनुभयो क्या फेरि चन्द्र ढकाल आएर त्यो फेरि पनि केवलकाल बनाउनको लागि तम्सिरहनु भएको छ हामीले रोक्ने काम गरिरहेका छौँ त्यहाँ चाहिँ 10,000 भन्दा धेरै रुखहरू कटान गर्ने आदेश दिएको छ जहाँ चाहिँ गुराँसको फुलहरू मात्र छ गुराँसको फुललाई राष्ट्रिय फुल हामीले भन्ने राष्ट्रिय जनावर गाई काट्नु हुँदैन भन्ने राष्ट्रिय फुल अनि लाली गुराँस 10,000 चाहिँ काट्न दिन आदेश दिने होइन कस्तो खालको राज्य हो हाम्रो देशमा कस्तो खालको सरकार छ हाम्रो देशमा यो अचम्मित भइरहेको छ त्यसले गर्दाखेरि त्यो के अरे मुकुमलुङ चाहिँ मुन्दुमी स्थल हो लिम्बू याक्थुङबारको आस्थाको केन्द्र हो एउटा विश्वासको केन्द्र हो जहाँ चाहिँ युमाले बास गरेको ठाउँ हो युमाले चाहिँ त्यहाँ तान बुनेको ठाउँ हो त्यहाँका समुदाय र आदिम कालदेखि त्यहाँ चाहिँ त्यहाँका जीवोपार्जन गर्नको लागि सिकाएको होइन एउटा युमाले चाहिँ एउटा सिकाएको भन्ने इतिहासहरू पाउन सकिन्छ र अर्को कुरा त्यहाँ चाहिँ विश्वासको केन्द्र भएको हुनाले त्यहाँ दर्शन गर्दाखेरि मायाका कुराहरू पुग्छ भन्ने एउटा आस्था विश्वास छ तर त्यस्तो विश्वास बोकेको डाँडामै चाहिँ केवलका लाँदाखेरि के हुने भयो भन्दाखेरि त्यहाँ चाहिँ 3 किलोमिटर तलदेखि पूजा गर्दै जाने चलन छ क्या त्यो युमाले खेलेको ठाउँमा चाहिँ 3-4 किलोमिटर तलदेखि नै सुरु हुन्छ त्यसले गर्दाखेरि त्यहाँको वास्तविकता हराउने भयो त्यहाँको सौन्दर्यता हराउने भयो डाइरेक्ट केवलकाबाट डाँडा पुग्दाखेरि त्यहाँको वास्तविकता थाहा हुँदैन नि त त्यसले गर्दा त्यो रोकिनु पर्दछ एक धार्मिक स्थल भनेको त्यो पर्यटकीय स्थल जस्तो मात्र होइन त्यो पर्यटकीय धार्मिक स्थल पनि हो त्यसले गर्दाखेरि त्यो
धार्मिक आस्थाको केन्द्र भएको हुनाले त्यसलाई त्यो रूपमा छोड्नु पर्छ, तर अरू पर्यटक स्थल जस्तो चाहिँ डेटिङ स्पोट जस्तो बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसले गर्दा धार्मिक स्थलमा त त्यो स्वच्छ वातावरण स्वच्छ ठाउँ निर्माण गर्नुपर्छ। त्यहाँ चाहिँ अब भोलि केवल कारणबाट त्यहाँ डाँडामै पुग्ने भने त्यहाँ चाहिँ अब चौचौको खोलहरू फालिने होइन, अब के अरे कोको बोतलहरू फालिने, जताभावी त्यहाँ चाहिँ लसपास हुने, त्यसले चाहिँ माङले होइन त्यहाँ चाहिँ दोक्दिन्छ। त्यसले गर्दाखेरि त्यहाँ छ्यापछ्यापी छ, त्यहाँ चाहिँ युमा माङ छ्यापछ्यापी छ भन्छ क्या त्यहाँ, जहाँ चाहिँ धेरै घटना घटिसक्यो नि त अघि मैले भने आङचिन शेर्पादेखि लिएर होइन पुष्पराज बरुवालको त उहाँहरूको दुर्घटना भइसकेको छ, उहाँहरू खसिसक्नु भएको छ। त्यही भएर मैले त चन्द्र ढकालजीलाई मैले भन्दै आएको छु के तपाईँलाई पनि काल खोज्नु आउनुभएको हो त्यहाँ। त्यसले गर्दा त्यो मुकुमलुङलाई बिच्काउने काम गर्नु हुँदैन, त्यहाँ ठुल्ठुलो दुर्घटना घटिसकेको छ, त्यसले गर्दा चन्द्र ढकालजी पनि दुर्घटना पर्नु सक्नुहुन्छ भन्ने तरिकाले नै हामीले त्यहाँ रोक्दैछौँ, रोक्ने काम भइरहेछ, आन्दोलन जारी छ, आन्दोलन भइरहेको छ होइन। र अब नयाँ ढङ्गले चाहिँ फेरि त्यो मुकुमलुङ आन्दोलन कसरी लाने भनेर एउटा बहस छलफलमा हामी छौँ अहिले। जस्तै अहिले बन्द छ गाडी, अझ बढ होइन गाडी बन्द छैन, अस्ति हामीले 24 गतेदेखि 3-4 दिन बन्द गऱ्यौँ, त्यस पछाडि चाहिँ हामीले स्थगित गरेका छौँ। किनभने यो अब चाडपर्व जे जस्तो पनि अब दसैँ तिहार चाडपर्व भएको हुनाले त्यो चाडपर्वमा आउने होइन अब हाम्रो धेरै अब साथीभाइहरू होइन जनताहरूले चाहिँ दुःख पाउँछ भनेर हामीले स्थगित गरेका छौँ, र उहाँहरूले पनि काम स्थगित गर्नुभएको छ। जब उहाँहरूले काम अगाडि बढाएको स्थितिमा चाहिँ फेरि हाम्रो आन्दोलन बढ्छ भनेपछि यो रहिरहन्छ र हाम्रो अन्तिम हाम्रो माग चाहिँ के छ भने त्यो जुन केवलकारको लागि चाहिँ लाइसेन्स दिएको छ राज्यले चन्द्र ढकाललाई त्यो खारेज हुनुपर्छ, एकसूत्र माग छ त्यो खारेज हुनुपर्छ। मुकुमलुङ आन्दोलन र संविधानको कुरा गऱ्यौँ संविधान दिवसको, र फेरि म यहाँलाई फर्काएँ फेरि धरानतिरै है। अब धरान पछिल्लो समय निकै चर्चाको चुचुरोमै छ भन्नुपर्छ यतिखेर। मेयर हर्का साम्पाङ आफ्नो गतिमा अगाडि बढिरहनु भएको छ, राजनीतिक दलहरू त्यही गतिमा रहनु भएको छ होइन। त पछिल्लो समय अब जेन्टलजी तपाईँले पनि 19 दिनसम्म भानुचोकमा तपाईँको नेतृत्वमा आन्दोलनहरू पाए होइन, र त्यो आन्दोलनले कति सार्थकता पायो भन्ने कुरा त तपाईँले विश्लेषण गर्नुहोला। तर तपाईँहरू जसको लागि आन्दोलन गर्नुभयो हिजो इलाका प्रहरी कार्यालयको गेट हल्लाउँदैमा चाहिँ उहाँहरूलाई चाहिँ धरपकड गर्ने, पक्राउ गर्ने, पक्राउ पूर्ति जारी गर्ने कामहरू भए है, त्योभन्दा नि खतरा प्रवृत्तिको चाहिँ प्रकृतिको घटना घट्यो। धरान उपमहानगरपालिकाको गेट फुटिरहेछ, यतिखेर हाँसिरहेछ, त्यो गेट तोडफोड भएको बारेमा चाहिँ के भन्नुहुन्छ? होइन त्यो सवालमा मैले त्यो बेला पनि भने जस्तो लाग्छ, अब यो के अरे इलाका प्रहरीमा गेट हल्लाको उसमा चाहिँ हाम्रो कार्यकर्ता थुनिनुपर्ने, तर जुन रूपमा चाहिँ नगरपालिकाको गेट त्यत्रो एउटा चाहिँ बान्दरे शैलीमा चाहिँ हल्लाइरहेछ त्यो अहिले पनि हामी देख्छौँ होइन, त्यो युट्युबहरूमा छ, अहिले पनि समाज सञ्जालमा छ, ती व्यक्तिलाई कारवाही हुँदैन, त्यो कारवाही किन गरिएन भनेर मैले सिडिओलाई पनि मैले भने के भन्नुहुन्छ उहाँले, म छानबिन गर्छु छानबिन हुन्छ भन्नुभएको थियो तर उहाँले गर्नुभएको छ। त्यसले गर्दाखेरि अघि मैले भने संविधान जस्तै नेपालको कानुनहरू नेपालको ऐनहरू जो त्यहाँ जिम्मेवार रूपमा चाहिँ बस्नेहरू विभेदकारी रूपमा चाहिँ उहाँले चलिराख्नुपर्छ, यो पनि एउटा विभेद हो। त्यसले गर्दाखेरि यसकै विरुद्धमा अहिले हामी लडिरहेका छौँ कि कानुन सबैको लागि एउटै हुनुपर्छ, संविधान सबै जनताको हुनुपर्छ, एकपक्षीय हुनु हुँदैन, एकल जातीय हुनु हुँदैन होइन, नस्लीय हुनु हुँदैन होइन, र कुनै दलको कुनै राजनीतिक दलको के अरे पेवाको रूपमा पनि हुनु हुँदैन, कुनै सत्ता पुग्दैमा कुनै पार्टी सत्तामा पुग्ला होइन कहिले कसैको सत्ता होला, तर जनता त सबैको लागि हो नि त। त्यसले गर्दाखेरि एकपक्षीय रूपमा कानुन लानु हुँदैन, एकपक्षीय दृष्टिले हेर्नु हुँदैन, तर यहाँ चाहिँ धरानमा जति पनि गतिविधि भएको चाहिँ एकपक्षीय रूपमा चाहिँ अगाडि बढेको देखियो, त्यो सिडिओ कार्यालय त्यो गरेको देखियो होइन। त्यसले गर्दाखेरि यो चाहिँ गम्भीर त्रुटि चाहिँ सिडिओ कार्यालय पनि भएको छ, यदि कानुन लाग्छ भने सबैले लाग्नुपर्छ, समान हुनु पर्यो, होइन भने चाहिँ त्यस्तो खालको विभेदकारी के अरे कानुन खारेज हुनुपर्छ, कि त त्यहाँको जिम्मेवार जो बस्नु भएको छ जिम्मेवारी रूपमा चाहिँ बस्नेहरूले कि राजीनामा दिनुपर्छ, त्यो खालको विभेद काम गर्नु हुँदैन। र मैले भनेको थिएँ त्यो मैले देखिसकेपछि त्यो कानुन कारवाहीमा तपाईँले ल्याउनुहुन्छ कि हुन्न, हाम्रो मान्छेहरूले जे हुनुहोस् 19 दिन राख्नुभयो भन्दाखेरि होइन म छानबिन गर्छु भन्नु, अहिलेसम्म के पक्राउ पनि गर्नुभएको छ, के कानुन कारवाही भएको छ, नि यो त विभेद हो नि त। अब विभेद भयो यहाँले भनिरहनु हुँदा, जस्तै अर्को कुरा चाहिँ के पनि हो नि जेन्टलजी, जुन एउटा अभिव्यक्ति थियो
साधा पोसाकमा प्रहरीले चाहिँ लागुऔषध कारोबार गर्छन् हैन अनि जनप्रतिनिधि वडा अध्यक्ष ज्यूहरूले चाहिँ नागरिकताको सिफारिस दिँदाखेरि चाहिँ मोटो रकम लिन्छन् यसको लागि हामी खोजबिन गर्छौँ भन्नुभएको थियो नि त त्यो कहाँ पुग्यो होइन अहिले त्यहाँ चाहिँ के थियो भन्दाखेरि त्यो बेला एउटा सहायक सिडिओको नेतृत्वमा छानबिन समिति निर्माण गरेको थियो हामीले उहाँलाई पहल गरौँ तपाईँले के देख्नुभयो के भेट्नुभयो हामीले चाहिँ अब सार्वजनिक गर्नु पऱ्यो भन्यो उहाँले त्यो अहिलेसम्म लुकाएर राख्नु भएको छ र अहिले पनि हामी इलाका प्रहरीमा कार्यालयमा अघि मात्र पनि मैले डिएसपी अहिले प्रकाश जविगा आउनुभएको छ उहाँलाई भेटेको छु यो लागु पदार्थको सवालमा हिजो यो कुरा उठाएको थियो र अहिले तपाईँहरूले अहिले चाहिँ निकै टाइट पनि गरिराख्नु भएको छ धेरै होइन लागु पदार्थ सेवन गर्ने र व्यवसाय गर्नेहरूले चाहिँ निकै धरपकड पनि गरिराखेको अवस्था छ त्यसले गर्दाखेरि त्यो हामीले चासो चाहिँ राखिराखेकै छौँ होइन तर जस जो छानबिन समितिले ल्याएको कुराहरू चाहिँ हामीले दिने काम गरेका छैन होइन त्यो चाहिँ हामी पनि हेर्छौँ र अब त्यो कुरामा चाहिँ राज्य नै जिम्मेवार हुनुपर्ने ठाउँमा चाहिँ अब हामीले चाहिँ एउटा स्वयंसेवक जस्तो काम गर्नुपर्ने स्थिति भएको छ त्यसले गर्दा जिम्मेवार बस्ने ठाउँमा जिम्मेवार ढङ्गले चाहिँ उहाँहरूले हेर्नुपर्ने ठाउँमा अघि म भन्यो नि त यो चाहिँ विभेदकारी रूपमा चाहिँ उहाँहरू चलिराख्नु भएको छ यो पालो हो कुनै दिन हाम्रो पनि सत्ता निर्माण हुन्छ होइन त्यसले गर्दाखेरि अहिलेलाई हामी चाहिँ साना छौँ होइन हामी कमजोर छौँ भन्ने हेप्ने काम गर्नु हुँदैन यसको इतिहास कुनै बेला फेरि पनि होइन त्यो फर्केर आउन सक्छ त्यो दिन उहाँले पनि फेरि हामीले पनि त्यो दिन चाहिँ हामीले सम्झिनुपर्ने या बुझ्नुपर्ने स्थिति आउन सक्छ सोच्नुपर्ने अवस्थाहरू आउन सक्छ होइन त्यसले गर्दाखेरि हामी चुप लागेर बसेका छैनौँ अहिले पनि हामी कहाँ कमी कमी जोडी भइराखेको छ त्यो वाच हामीले गरिराखेकै छौँ र अब जाँदै जाँदै जेन्टलजी आज हामीले कुराकानी गऱ्यौँ विशेष गरेर धरानमा मेयर हर्का साम्पाङ अभियानसँग केन्द्रित रहेर कुराकानी गऱ्यौँ त्योसँगै चाहिँ आज संविधान दिवस मनाइरहँदाखेरि कालो दिनको रूपमा यहाँले मान्नुभयो यो कुरा गऱ्यौँ मुकुमलुङको आन्दोलनको कुरा गऱ्यौँ र अन्तिममा आएर धरानलाई पछिल्लो अवस्थामा हेर्दाखेरि धरानमा चाहिँ एउटा यस्तो खालको देखियो विभेद देखियो जुन विभेद कानुनी विभेद देखियो होइन र यस्तो कुराकानी गर्दा गर्दै अब निकै साँझ पनि परेको छ यतिखेर सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ सर्वप्रथम त म यो के अरे अब श्रम पार्क जो छ यहाँ धरानमा देश विदेशमा हुने साथी हो भाइहरू होइन सबै यहाँ चाहिँ एकचोटि घुम्न आउनुहोला होइन धरानमा एकदम यो रमाइलो ठाउँमा छ आनन्दित छ यहाँ खोला सुसाइराखेको छ होइन हरियाली वातावरण छ होइन हावा राम्रो तरिकाले बग्छ होइन एक किसिमले चाहिँ एउटा सौन्दर्ययुक्त एउटा चाहिँ पर्यटक स्थल छ यहाँ सबै घुम्न आउनुहोला भन्न आह्वान गर्न चाहन्छु र अर्को कुरा चाहिँ यो विभेदकारी संविधानको विरुद्धमा सारा नेपाली जनताहरू हामी उभिनु पर्दछ कि यो देश हामी सबैको हो त्यसले गर्दाखेरि यो देश जति पनि भ्रष्ट नेताहरूले भ्रष्ट सत्ताधारीहरूले चाहिँ यो देश बिगारिसकेको छ यो देश बनाउनको लागि अब हामी जस्ता युवाहरूले यो देश बनाउने जिम्मा लिनुपर्छ त्यसले गर्दा पहिचानवादी मोर्चा देश बनाउने जिम्मा लिनको लागि अगाडि बढिसकेको छ त्यसले गर्दाखेरि त्यो अभियानमा हामी सबै जोडौँ र कतिपय कमी कमजोरी भएका संविधानका धाराहरू चाहिँ पुनर्लेखनको लागि त्यो अभियानमा हामी अगाडि बढौँ र यो देशलाई हाम्रै होइन हाम्रै पालामा हाम्रै समयमा हाम्रै नेतृत्वमा चाहिँ यो देशले बनाऊ र साँच्चीकै सुखी नेपाली होइन साँच्चीकै यो देशलाई चाहिँ परिवर्तन भएको होइन समृद्ध भएको एक किसिमको चाहिँ एउटा निर्माण गर्ने अभियानमा चाहिँ सारा संसारका युवा दाजुभाइ दिदी बहिनी लागौँ त्यसले चाहिँ हाम्रै पालामा चाहिँ एउटा ठुलो एउटा देशले चाहिँ फड्को मारेको होइन अब नेताहरूले भाषणमा मात्र भन्छ सिङ्गापुर जस्तो होइन युके जस्तो अमेरिका जस्तो बनाउनुपर्छ भनेर तर हामी चाहिँ हटली भित्र आत्माबाट नै लागेर चाहिँ यो देश बनाऊँ जसरी चाहिँ यहाँ मेयर साहबले चाहिँ एउटा धरानमा उहाँले एउटा अभियान चलाउँदा श्रमको अभियान चलाउँदा चाहिँ अहिले यो के अरे हराभरा एउटा श्रम संस्कृति पार्कहरू निर्माण भएको छ त्यसरी नै हामी सारा नेपाली जनताहरू लाग्यौँ भने यो देश बनाउन कति बेर पनि लाग्दैन त्यही कुराहरू राख्न चाहन्छु हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद